उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो नमस्कार र यहाँहरूलाई स्वागत छ र स्पेसली नेप्लिज क्यान्डिडेट सोसाइटी अफ एडमन्टनको आयोजनामा यो भइरहेको भर्चुअल योग सेसनको आज तेस्रो सेसनमा हामी स्पेसली ब्लड प्रेसर र डायबिटिज सम्बन्धी आसनहरू प्राणायामहरू गर्न गइरहेका छौँ र यहाँहरू ढाड सिधा गर्दन सिधा मन सहज बनाउँदै यहाँहरूले मसँगसँगै 5 पटक ओमको उच्चारण गर्छौँ र 1 मिनट ध्यान गर्छौँ र विधिवत रूपमा आजको योगाभ्यास हामी सुरुवात गर्न गइरहेका छौँ। ढाड सिधा गर्दन सिधा र आफूलाई सहज पर्ने आसनमा बस्दै यहाँहरूले मलाई फलो गर्नुहोला। आँखा बन्द, ढाड सिधा गर्दन सिधा, मन सहज, श्वास आइरहेको छ, श्वास गइरहेको छ। दृढ सङ्कल्पका साथ हामी ध्यान गरिरहेका छौँ। श्वास प्रश्वासको गतिमा ध्यान, मन सहज। आँखा बन्द, ढाड सिधा गर्दन सिधा, श्वास आइरहेको छ, श्वास गइरहेको छ। श्वास लिँदा सम्पूर्ण दैवी शक्तिहरू, प्राकृतिक शक्तिहरू मेरो शरीरको रोम रोम अङ्ग अङ्गमा प्रवेश गरिरहेको छ र म स्वस्थ बन्दैछु, म आरोग्य बन्दैछु, मेरो शरीर पुष्टिँदैछ, म कुनै रोग छैन, म स्वस्थ छु भन्ने पवित्र भावना लिँदै श्वास प्रश्वासको गतिमा ध्यान। अब यहाँ 2 हत्केला रगड्नु होला र आँखामा लगाउँदै हामी बाहिर प्रवेश गर्छौँ। अब हामी आज विधिवत रूपमा योग अभ्यास र प्राणायाम सुरु गर्नुभन्दा अगाडि हामी आज विशेषतः डायबिटिज र ब्लड प्रेसर, यो ब्लड प्रेसर माने लो ब्लड प्रेसर र हाई ब्लड प्रेसर, स्पेसली 3टा क्याटेगोरीको लागि हामी योग अभ्यास र प्राणायाम गर्न गइरहेका छौँ। विशेषतः डायबिटिज हुनुको कारण एउटा के छ भने पेन्क्रियाजले इन्सुलिन राम्रोसँग फर्मेसन गरेन भने हामीलाई के हुन्छ, डायबिटिज, सुगरको लेभल बढ्छ, ब्लड सुगर। अर्को कुरा लेस फिजिकल एक्टिभिटिज र अर्को चाहिँ जेनेटिक्स। जस्तै हाम्रो बुवाहरूलाई आमाहरूलाई चाहिँ डायबिटिज छ भने पनि हामी डेन्जर जोनमा हुन्छौँ। यदि हामीलाई अहिले नभए पनि हामीलाई कुनै समयमा डायबिटिज हुनसक्छ। त्यसैले हामीले के गर्नु पर्यो भन्दा जसलाई डायबिटिज अलरेडी छ उहाँले त गर्न पर्यो। डायबिटिज नभएको जसको चाहिँ बुवाहरूलाई आमाहरूलाई जसलाई छ प्यारेन्ट्सहरूलाई, उहाँहरूलाई यदि डायबिटिज पहिला थियो भने त्यो जेनेटिकको कारणले हामीमा पनि एउटा समयमा आइसकेपछि हामीले यदि रिस्कलाई अभोइड गरेनौँ भने त्यो हामीमा पनि के हुनसक्छ, डायबिटिज हुनसक्छ। त्यसैले मेन पेन्क्रियाजलाई एक्टिभेट गर्ने र हामीले शरीरलाई एक्टिभेट गर्ने आसनहरू हामी प्राणायामहरू गर्छौँ डायबिटिजको लागि। र ब्लड प्रेसरको लागि पनि हामीले विशेष ध्यान दिनुपर्ने के छ भने ब्लड प्रेसर किन हुन्छ त भन्दा एउटा मुटुको समस्याले,
यदि मुटुमा यदि कुनै प्रब्लम छ भने पनि त्यो ब्लड प्रेसर हुन्छ। अनि दोस्रो किडनीमा समस्याको कारणले पनि ब्लड प्रेसर हुन्छ। र जेनेटिक्स जस्तै आफ्नो प्यारेन्ट्सहरूलाई पनि यदि छ भने पनि हामीलाई के हुन्छ ब्लड सुगर चाहिँ ब्लड प्रेसर चाहिँ लो र हाई हुनसक्छ। त्यसैले हामीले के गर्नु पऱ्यो भन्दा जसलाई छ उहाँहरूले पनि गर्नै पऱ्यो, नहुनेले पनि के गर्नु पऱ्यो रिस्कलाई अभोइड गर्नु पऱ्यो। जस्तै ब्लड प्रेसर हुने सक्ने सम्भावना, डायबिटिज हुन सक्ने सम्भावना भएका कामहरू खानपानहरूलाई हामीले के गर्नु पऱ्यो व्यवस्थित गर्नु पऱ्यो। त्यसैले आज हामी के गर्छौँ भन्दा डायबिटिजको लागि, लो ब्लड प्रेसर हाई ब्लड प्रेसरको लागि चाहिँ हामीले प्राणायाम त सेम गर्छौँ, तर के गर्छौँ भन्दा लो ब्लड प्रेसर हुनेले के गर्नु पऱ्यो एकदम तीव्र गतिमा गर्दा नि केही फरक परेन। प्राणायाम एकदम विशेष ध्यान दिनुपर्ने कुरा। लो ब्लड प्रेसर जसको छ उहाँले के गर्नु पर्यो भन्दा प्राणायाम गर्दा जोडले गर्दा नि भयो। जस्तै हामीले कपालभाति गर्छौँ यसरी के गर्दा भयो भन्दा उहाँले जोड गतिमा तीव्र गतिमा गर्दा पनि भयो। तर जसको हाई ब्लड प्रेसर छ, हाइपरटेन्सन, उहाँले के गर्नु पर्यो भन्दा मन्द गतिमा एकदम बिस्तारै के गर्नु पर्यो प्राणायाम गर्नु पर्यो। विशेष ध्यान दिनुपर्ने कुरा। र अर्को कुरा के छ भन्दा र हामीले आसन गर्छौँ डायबिटिजको लागि, मण्डुका आसन गर्छौँ, योग मुद्रा आसन गर्छौँ, अनि हामीले चाहिँ वक्रासन गर्छौँ, अर्ध मत्स्यासन गर्छौँ, गोमुखासन गर्छौँ, जसले के गर्छ हाम्रो पेन्क्रियाजलाई एक्टिभेट गर्ने काम गर्छ। र हाम्रो पेन्क्रियाज ठ्याक्कै नाभि चक्र यहाँ भित्र हुन्छ, यो साइडमा हुन्छ। त्यसैले त्यो आसनहरू गर्दा जसको ढाड सम्बन्धी समस्या छ उहाँहरूले के गर्नु पर्यो अगाडि नझुकिकन स्ट्रेट सिधै भइकन भएर नै यसरी दबाउनु पर्यो, पेटलाई दबाउनु पर्यो। अहिले मैले तपाईँहरूलाई गर्ने क्रममा भन्छु। त्यसैले हामीले विशेष ध्यान दिनु पर्यो के भन्दा लो ब्लड प्रेसर र हाई ब्लड प्रेसर जसको छ उहाँहरूले लो ब्लड प्रेसर हुनेहरूले बिस्तारै जोडले गर्दा पनि भयो। जसको लो ब्लड प्रेसर छ उहाँहरूले जोडले गर्दा तीव्र गतिमा गर्दा पनि भयो। जसको हाई ब्लड प्रेसर छ उहाँहरूले मन्द गतिमा हामी प्राणायामहरू गर्छौँ। अब हामी विधिवत रूपमा सबभन्दा पहिला हामी के गर्छौँ, यहाँ चाहिँ ब्लड प्रेसर र चाहिँ डायबिटिजलाई कनेक्ट गर्नुपर्ने भएको कारणले गर्दा म चाहिँ यहाँहरूलाई अभ्यास गराउँदै जान्छु र यहाँहरूलाई मैले त्यो अभ्यासको सँगसँगै यो चाहिँ कुन रोगको लागि, कुन समस्याको लागि बढी फलदायी छ म तपाईँहरूलाई बिस्तारै बताउँदै पनि जान्छु। र सबभन्दा पहिला सुरुमा हामी के गर्छौँ भन्दा मण्डुका आसन। मण्डुका आसन स्पेसली डायबिटिजको लागि, जसलाई डायबिटिज छ उहाँहरूले यो मण्डुका आसन अति नै आवश्यक छ। हामी वज्रासनमा बस्छौँ र यसरी बस्छौँ। र हामीले यहाँलाई मैले विगतमा बताइसकेको छु कि यसरी हामी पहिला दुईवटा विधि छ यसमा। एउटा चाहिँ यसरी मुठी पारेर मुठी पार्छौँ, यसरी पुरै बन्द गर्छौँ, अनि हामीले यसरी पेटलाई चाहिँ बिस्कने दबाउँछौँ र यसरी घोपिएर श्वास रोकेर 15 देखि 30 सेकेन्डसम्म 15 देखि 30 सेकेन्डसम्म हामी अभ्यास गर्छौँ। सुरु गरौँ। 1 नम्बरमा मण्डुका आसन पोज 1। मुठी पारौँ। यहाँहरूले एकदम मसकसँगै हामी 5-5 राउन्ड गर्छौँ। आज सम्पूर्ण कम्प्लिट विधिवत रूपमा गर्छौँ, हामीसँग समय जति पनि छ। मुठी पार्नु, यसरी श्वास लामो लिन्छौँ र पुरै श्वास फालेर पेटलाई रित्तो बनाउँछौँ र हामी अगाडि झुक्छौँ, यो मुठीले पेटलाई दबाउँदै। जसको ढाड सम्बन्धी समस्या छ उहाँले के गर्नु पर्यो भन्दा मुठी पार्ने, ढाड सिधै राखेर गर्ने, दबाउने, अगाडि नझुक्ने। जसको ढाड सम्बन्धी समस्या छैन उहाँले मलाई फलो गर्नु होला। सुरु गरौँ। 1, मैले 15 सेकेन्ड गरिरहेको छु, त 30 सेकेन्डसम्म गर्न सकिन्छ यो। अब सेकेन्ड राउन्ड।
अब हामी थर्ड राउन्ड। लामो सास लिनुहोस्, लामो सास फाल्नुहोस्। अब हामी डायबिटिजको यो मण्डुका आसनको दोस्रो पोज गर्न गइरहेका छौँ। यो देब्रे हत्केलालाई पेटमा दबाएर राख्ने र देब्रे हत्केलामा दाहिने हत्केला राख्ने, यसरी विधि त्यही नै समान विधि। हामी पुरै श्वास लिन्छौँ, पेटलाई रित्तो बनाउँछौँ र पेटलाई दबाउँदै हामी अगाडि झुक्छौँ र 15 देखि 30 सेकेन्डसम्म हामी रोकिन्छौँ र फेरि हामीलाई असहज भएपछि श्वास लिँदै नर्मल अवस्थामा। सेकेन्ड राउन्ड। तपाईले यो गर्ने क्रममा तपाईको यो नाभिभित्र यहाँ चाहिँ तपाईले जसरी मुटु धड्कन छ त्यसरी नै तपाईले त्यो फिलिङ गर्नुहुन्छ। तपाईले यदि राम्रो विधिपूर्वक गर्नुभयो भने पुरै श्वास लिने, देब्रे हत्केलाले माथि दाहिने हत्केला राख्ने, पुरै रित्तो बनाउँदै हामी धकेल्दै पेटले धकेल्दै हामी जब अगाडि झुक्छौँ तपाईले यहाँ मुटु धड्केको जस्तै धड्कन तपाईले महसुस गर्नुहुन्छ। सुरु गरौँ दोस्रो राउन्ड। बिस्तारै श्वास गहिरो श्वास लिने फाल्ने। अब तेस्रो राउन्ड। लामो सास फाल्नुहोस्। हामीले स्पेसली आज डायबिटिज र ब्लड प्रेसरको लागि मात्रै फोकस हो। जति हामी योग अभ्यास र प्राणायाम गर्छौँ डायबिटिज र ब्लड प्रेसरको लागि मात्रै, यसलाई नै बढी फोकस गरेका छौँ। र जति पनि हामीले आसनहरू गर्छौँ हाम्रो अहिले के गर्दैछौँ, डायबिटिजलाई ठिक पार्ने, डायबिटिजलाई चाहिँ क्योर गर्ने आसनहरू गर्दैछौँ। र यसले के गर्छ भन्दा पेन्क्रियाजलाई एक्टिभेट गर्ने काम गर्छ र इन्सुलिन प्रचुर मात्रामा यसले चाहिँ फर्मेसन गर्नको लागि सहयोग गर्छ। अब हामीले के गर्यौँ, मण्डुका आसन गर्यौँ। अब हामी योग मुद्रा आसन हेर्नुहोस् है। योग मुद्रा आसन यसले पनि के गर्छ, पेन्क्रियाजलाई एक्टिभेट गर्ने काम गर्छ र यसलाई पेन्क्रियाजलाई सबल र सक्षम बनाउँछ। अब हामी हेर्नुहोस् दुवै पद्मासनमा बस्छौँ यसरी, यो खुट्टालाई यहाँ गर्नुहोस्, यसरी राख्नुहोस्, यसरी पुरै यसो गरेर यसरी टाउकोले यसरी जमिनमा छुन्छ। सेकेन्ड राउन्ड। हेर्नुहोस् है, अब थर्ड राउन्ड। मैले तपाईँलाई भनिसकेको छु कि योगमा जबरजस्ती हुँदैन। हामीले जब हामीलाई असहज अवस्था महसुस हुन्छ, हामीलाई अप्ठ्यारो महसुस हुन्छ, हामी के गर्छौँ,
आफ्नो क्यापासिटी अनुसार गर्छौँ र आफूलाई असहज हुने बित्तिकै फेरि हामी के गर्छौँ, बिस्तारै नर्मल अवस्थामा आइहाल्छौँ। र हामीले के गर्यौँ, मण्डुकासन गऱ्यौँ र योग मुद्रासन गऱ्यौँ। अब हामी शशकासन गर्न गइरहेका छौँ। यहाँलाई हामीले पहिला यो अभ्यास हामीले गरिसकेका छौँ। लामो सास लिने, यो अवस्थामा लामो सास लिने, पुरै पछाडि धकेल जाने, श्वास छोड्दै नर्मल अवस्था। फेरि सेकेन्ड राउन्ड। यहाँले याद गर्नु होला, जति पनि हामीले आसनहरू गरिरहेका छौँ, जसले पनि जुन आसनले पनि यो पेटलाई चाहिँ प्रभाव पार्ने, पेटलाई दबाब दिने हिसाबले हामी गरिरहेका छौँ। किनकि हाम्रो पेन्क्रियाज यहाँको यसको पछाडि हुन्छ। यसलाई हामीले के गर्छौँ, एक्टिभेट बनाउने काम गर्छौँ र इन्सुलिन फर्मेसन प्रचुर मात्रामा गर्नलाई पेन्क्रियाजलाई सहयोग होस् भनेर। अब हामीले के गर्यौँ, मण्डुकासन गऱ्यौँ, योग मुद्रासन गऱ्यौँ, शशकासन गऱ्यौँ, गोमुखासन गर्न गइरहेका छौँ। गोमुख आसन यो अति नै उपयोगी आसन छ, स्पेसली डायबिटिजको लागि। अनि त्यसपछि हामी के गर्छौँ, प्राणायाम सुरु गर्छौँ। यसको लागि के छ भन्दा हेर्नुहोस्, यो तपाईँले अघि हामी अर्ध मत्स्यासन जस्तै गरेर, जसरी हामी अर्ध मत्स्यासनमा बस्यौँ, यसरी हामी के गर्छौँ, यो गोडामाथि नै बस्छौँ। यसरी गोडामाथि नै बस्छौँ, यसरी गोडामाथि बस्छौँ। मैले तपाईँलाई यसरी देखाउँछु। यसरी हेर्नुहोस्, गोडामाथि बसेर हामी के गर्छौँ भन्दा यो गोडालाई यसरी हामी पुरै यसरी यहाँ ल्याउँछौँ। यसरी ल हेर्नुहोस् है, मलाई ल हेर्नुहोस्, म यसरी बसेँ, पुरै यो गोडालाई के गरेँ मैले, पुरै फोल्ड गरेर हेर्नुहोस् है, यति यसले चाहिँ तपाईँलाई पुरै फोल्ड गरेर यसलाई यता ल्याउनु। यसरी ल हेर्नुहोस्, बुझ्नुभयो नि। यो दुईवटा गोडा चाहिँ यसरी, यो गोडाले यो गोडा लगभग नजिक नजिक हुन्छ। ल देख्नुभयो है, देख्नुभयो नि, यसरी बस्छौँ हामी, ड्याक्क यसरी बस्छौँ होइन। यसरी बसिसकेपछि अलिकति यो गाह्रो छ, नसक्नेले जबरजस्ती नगर्नु, जसको जहाँसम्म पुग्छ त्यही गर्नुहोस्। यसमा योगमा जबरजस्ती हुँदैन, बिस्तारै बिस्तारै तपाईँको के हुन्छ, फेरि लाइनमा आउँछ। तपाईँको यदि जाँदैन भने तपाईँले के गर्नु, यहाँसम्म जान्छ यत्तिकै बस्नुहोस्, यत्तिकै बस्नुहोस्। कोहीको चाहिँ यहाँसम्म जाला, कसैको चाहिँ यहीँ पुरै जाला होइन। तर यसरी यो पनि सँगै छ, यो गोडा र यो गोडा पनि सम्भव भएसम्म दुईवटा गोडालाई यसरी हामी राख्छौँ र हामी के गर्छौँ भन्दा यसरी। ल हेर्नुहोस् है, मलाई हेर्नु, म तपाईँलाई पछाडि पार्ट पनि देखाउँछु पहिलो राउन्डमा, त्यसपछि म अगाडि फर्केर गर्छु। अनि हामीले यति गरिसकेपछि हामी के गर्छौँ, यो हातलाई यसरी लान्छौँ हामी, पुरै सिधा बनाएर हातलाई यसरी पछाडि लान्छौँ। हेर्नुहोस् है, पुरै पछाडि हातलाई। अनि यो हातलाई के गर्छौँ, यसरी लान्छौँ, यसरी हेर्नुहोस् है। अनि पुरै लएर यसरी ल हेर्नुहोस् है, सिम्पल लक गर्छौँ यसरी। ल हेर्नुहोस्, अनि यसरी बस्छौँ। तपाईँ जति सक्नुहुन्छ यसरी बस्छौँ। अनि फेरि नर्मल अवस्था, हातलाई सिधै नर्मल अवस्थामा ल्याउँछौँ। विधि चाहिँ देख्नुभयो नि, सबभन्दा महत्त्वपूर्ण विधि। र जसले सक्नुहुन्न पर्फेक्टली गर्न, उहाँले के गर्ने, जति सक्नुहुन्छ यो हात पनि तपाईँको सुरुमा जाँदैन, यसरी होइन, यसरी जाँदैन। तपाईँले जति जान्छ त्यति लाने, बिस्तारै यहाँसम्म लाग्छ, यही अवस्थामा बसिरहने। जबरजस्ती चाहिँ लान भेट्न नखोज्नु, बिस्तारै आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो, त्यो अनि गर्दै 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 गएपछि तपाईँ के हुन्छ, शरीर फ्लेक्जिबल बन्छ र अटोमेटिक तपाईँहरूले गर्न सक्नु। त्यो योगमा कहिल्यै पनि जबरजस्ती हुँदैन र आफ्नो क्यापासिटी अनुसार जति सकिन्छ शरीरलाई सन्तुलनमा राख्दै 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 हामीले के गर्छौँ, क्यापासिटीलाई बढाउँदै बढाउँदै लान्छौँ। र आज हामीले स्पेसली डायबिटिज, अहिले हामी जे गरिरहेका छौँ डायबिटिजको लागि फोकस गरेर गरिरहेका छौँ। र
पेनक्रियाजलाई एक्टिभेट गर्ने आसनहरू हामी गरिरहेका छौँ। त्यसैले अब हामी के गर्दैछौँ, गौमुखासन। अब हामी सुरु गर्छौँ। ल हेर्नुहोस् है, अब हामी सुरु गर्छौँ 3 पटक। अब हेर्नुहोस्, म यसरी बसेँ। अघि मैले तपाईँलाई विधि बताइसकेँ कसरी गर्ने भन्ने कुरा। अब यसरी बस्नुहोस्, गोडालाई यसरी बस्नुहोस्। अब गोडालाई बसिसकेपछि यसलाई चाहिँ यसरी लानुहोस्। यहाँ पुरै हामी यसरी पछाडि लान्छौँ क्यापासिटी अनुसार। जसको जाँदैन, जति जान्छ त्यति लानुहोस्। जबरजस्ती योगमा हुँदैन, किनकि जब हामी जबरजस्ती गर्छौँ त्यसले हाम्रो नेगेटिभ इफेक्ट गर्छ। त्यसैले हामी योगमा आफ्नो क्यापासिटी अनुसार आफूले सक्ने जति सक्ने त्यति गर्नुपर्छ। अब हामी के गर्छौँ, यसो गऱ्यौँ। अब मैले हातलाई यसरी लगाएँ पुरै ब्यागमा। मैले के गरेँ, यसरी लक गरेँ, हात यसरी लक गरेँ। अब म चाहिँ आनन्द सिधा एकदम स्ट्रेट, शरीर स्ट्रेट। मन सहज सन्तुलित बनाउँदै हामी गौमुखासन गरिरहेका छौँ। अति नै उपयोगी आसन। यसले तपाईँको हाइड्रोसिललाई पनि समाधान गर्छ, पेनक्रियाजलाई एक्टिभेट गर्छ, तपाईँको चेस्टलाई सबल सक्षम बनाउँछ, हातलाई पाखुराहरूलाई एक्टिभेट गर्छ। अति नै उपयोगी आसन। तर यसलाई जबरजस्ती गर्नु भएन। यसरी तपाईँले बिस्तारै बिस्तारै अभ्यास गर्दै जाने र एक चाहिँ अब गर्दै गर्दै गएपछि तपाईँहरू पर्फेक्ट पूर्ण रूपमा तपाईँले गर्न सक्षम हुनुहुन्छ। अब श्वास छोड्दै नर्मल अवस्थामा अब फेरि हामी अर्कोतर्फबाट फेरि त्यसरी नै हामी के गर्छौँ भन्दा दाहिने घुँडामाथि यसरी बस्छौँ। हेर्नुहोस् है, विधि हेर्नुहोस्, एकदम सबभन्दा महत्त्वपूर्ण कुरा विधि हो। विधि जानिसकेपछि हामीले बिस्तारै गर्न सक्छौँ। तर विधि नै हामीले जानिएन भने हामीले गरेको अभ्यास चाहिँ निरर्थक हुन्छ। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको योगमा विधि। हामी यो गोडालाई यसरी मैले तपाईँलाई बताइसकेँ, पुरै खुम्च्याएर मैले अर्को पछाडिपट्टि खुट्टामा लान्छु यसरी। हेर्नुहोस् है, म यसरी बसेँ। अब अघि मैले दाहिने हात लगाएको थिएँ, देब्रे हात। अब मैले हेर्नु देब्रे हात पुरै लान्छु यसरी, पछाडि लगेँ। मैले दाहिने हात यसरी लगेँ। अब मैले लक गरेर यसरी बसेँ। फेरि नर्मल अवस्थामा गौमुखासन अति नै महत्त्वपूर्ण आसन। अब फेरि सेकेन्ड राउन्ड। सेकेन्ड राउन्डमा देब्रे गोडामाथि बस्छौँ हामी। दाहिने गोडाले हामी के गर्छौँ, पुरै यसरी यहाँ लान्छौँ। अनि दाहिने हातलाई पुरै स्ट्रेट सिधा पर्फेक्सनमा पुरै लान्छौँ पछाडि। यो तपाईँको जाँदैन भने तपाईँ नलानु। तपाईँ जहाँ पुग्छ यो हातलाई कम्फर्टेबली सन्तुलित हिसाबले तपाईँको जहाँसम्म पुग्छ लानुहोस्। जब तपाईँको गयो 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 तपाईँलाई जान अप्ठ्यारो गाह्रो भयो भने त छोडिदिनुहोस् यहीँ। अनि यो हात पनि बिस्तारै पछाडि लानु, जहाँसम्म पुग्छ लानुहोस्। हात गयो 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 अब रोकियो, गाह्रो भयो तपाईँलाई भने छोडिदिनुहोस्। यत्तिकै बस्नुहोस् तपाईँ। अनि आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो, बिस्तारै बिस्तारै तपाईँको बढ्दै बढ्दै जान्छ। अनि त्यसपछि प्र्याक्टिस जति कति राम्रो हुन्छ हामीलाई, त्यति हामी सहज तरिकाले गर्न सक्छौँ। लक गर्छौँ अनि यसरी बस्छौँ आनन्दले स्ट्रेट, शरीरलाई एकदम पर्फेक्सनका साथ स्ट्रेट, पुरै स्ट्रेट हुन्छ शरीर। अनि अगाडि डाइरेक्सनमा हामी हेर्छौँ, एकदम जति सकिन्छ आफ्नो क्यापासिटी यसरी बस्छौँ। जब हामीलाई अक्सिजनको आवश्यक पर्छ हामी श्वास, जब हामी थाक्छौँ अनि श्वास छोड्दै फेरि हामी नर्मल अवस्था। अब फेरि त्यसरी नै हामी दाहिने गोडामाथि बस्छौँ। यसलाई यसरी लान्छौँ पछाडि। स्पेसली डायबिटिजको लागि हामी यो चाहिँ डायबिटिजको लागि गरेका छौँ। जसको डायबिटिज छैन उहाँहरूले चाहिँ गर्दा झन् राम्रो। अब हामी देब्रे हातलाई पुरै लान्छौँ पछाडि। हेर्नुहोस् है, अनि यो हातले यसरी पुरै पछाडि यसरी लक गर्छौँ। अब यहाँहरू ढाड सिधा, गर्दन सिधा, आफूलाई सहज पनि आसनमा बस्नु होला। लामो श्वास आइरहेको छ, श्वास गइरहेको छ, श्वास आइरहेको छ, श्वास गइरहेको छ। अब हामीले डायबिटिजको लागि आसनहरू गरिसक्यौँ। यति आसन यदि प्रत्येक दिन हामीले गर्ने र अरू प्राणायामहरू र खानपानलाई व्यवस्थित गर्ने हो भने हाम्रो डायबिटिज
जुन जसले इन्सुलिन दिइरहेको हुन्छ उहाँहरूलाई पनि निको भएको प्रमाणहरू छ। जसले इन्सुलिन हालिरहेको हुन्छ शरीरमा र हामीले यो कम्प्लिट प्याकेज गरिसकेपछि डायबिटिजबाट हामी मुक्त। तर हामीले पर्फेक्सनमा गर्नु पर्यो, एभ्रिडे गर्नु पर्यो। यो योगलाई प्राणायामलाई प्रायोरिटी दिएर प्रत्येक दिन गर्नु पर्यो। अब हामी आसनहरू हामीले सम्पन्न गरिसकेका छौँ, ती पनि गर्नुपर्ने। मण्डुकासन, शशकासन, योग मुद्रासन, वक्रासन, अर्ध मत्स्यासन, गौमुखासन, यी 5 आसनहरू अनिवार्य गर्छौँ। र प्राणायामहरूमध्ये हामी कपालभाती प्राणायाम, भस्त्रिका प्राणायाम, अनुलोम विलोम प्राणायाम, भ्रामरी प्राणायाम चाहिँ त्यो प्रेसरको लागि हामी अब विधिवत रूपमा हामी अब प्राणायामको सुरुवात गर्न गइरहेका छौँ। 1 नम्बरको प्राणायाम भस्त्रिका प्राणायाम। यो चाहिँ स्पेसली ब्लड प्रेसरको लागि। अब हामी ब्लड प्रेसर र डायबिटिज चाहिँ मिक्स हुन्छ। अब हामी के छ भन्दा ब्लड प्रेसरको लागि गर्छौँ, अनि फेरि कपाल प्राणायाम गर्दै जान्छौँ। अनि जुन प्राणायाम जुन समस्याको लागि बढी इम्पोर्टेन्ट छ हामी त्यसलाई फोकस गर्छौँ र हामी अभ्यास गर्छौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। अब हामी आज 5 मिनट कन्टिन्युअस गर्छौँ। 5 मिनट यहाँले मलाई फलो गर्नु होला, मैले पनि गर्छु र हामी सँगसँगै गर्छौँ। मैले घडी हेर्छु यहाँ। 5 मिनट आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, एकदम शरीरलाई सन्तुलित राख्दै सहज राख्दै लामो सास लिन्छौँ, लामो सास फाल्छौँ। जसको हाई ब्लड प्रेसर छ उहाँले एकदम मन्द गतिमा, यहाँले याद गर्नु होला, जसलाई ब्लड प्रेसर हाई छ उहाँले के गर्नु पर्यो भन्दा बिस्तारै लामो सास लिने, लामो सास लिने, बिस्तारै। जसरी तपाईँले नर्मल रूपमा श्वास फेर्नुहुन्छ डे टु डे लाइफमा, त्यस्तै गरेर फेर्छौँ। तर हामी के गर्छौँ, गहिरो सास लिन्छौँ र पुरै फ्याँक्छौँ। जसको ब्लड प्रेसर हाई छ र जसको ब्लड प्रेसर लो छ उहाँहरूले चाँडो पनि गर्न सक्नुहुने भयो। जसको ब्लड प्रेसर हाई छ, लो छ, उहाँले चाँडो पनि गर्न सक्नुहुने भयो। जसको ब्लड प्रेसर हाई छ उहाँले के गर्नु पर्यो, बिस्तारै लामो सास लिने, लामो सास फाल्ने, आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। हामी सुरु गरौँ भस्त्रिका प्राणायाम। श्वास आइरहेको छ, श्वास गइरहेको। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। हामीलाई ब्लड प्रेसर जेनेटिक्सको कारणले, किडनी सम्बन्धी समस्या र मुटु सम्बन्धी समस्याको कारणले हामीलाई के हुन्छ, ब्लड प्रेसर हुन्छ। जसलाई ब्लड प्रेसर छ उहाँहरूले रिस्क अभोइड गर्नुपर्ने हुन्छ। जसरी हामी ड्राइभिङ गर्दा लेफ्ट टर्नलाई हामीले अभोइड गर्छौँ नि, एक्सिडेन्टलाईबाट जोगिनुहुन्छ। सम्भव भएसम्म हामी लेफ्ट टर्न चाहिँ सम्भव भएसम्म हामी गर्दैनौँ। सम्भव भएसम्म हामी राइट टर्न गर्छौँ, किनकि रिस्क अभोइड गर्नु, एक्सिडेन्ट हुने सम्भावना त्यो गर्दा कम हुन्छ। त्यस्तै चाहिँ हामीलाई यदि ब्लड प्रेसर छ भने हामीले यस्ता एक्टिभिटिजहरू गर्न भएन कि जसले हामीलाई, यदि हाम्रो चाहिँ प्यारेन्ट बुवा आमाहरूलाई यदि चाहिँ ब्लड सुगर छ भने हामीलाई अहिले नभए पनि हामीलाई हुनसक्छ भनेर हामी के गर्नु पऱ्यो, सतर्क हुनु पऱ्यो, सचेत हुनु पऱ्यो। जसलाई अलरेडी ब्लड सुगर छ, किडनी सम्बन्धी समस्या छ, मुटु सम्बन्धी समस्या छ, उहाँहरूले पनि विशेष ध्यान दिँदै हामीले के गर्नु पऱ्यो, यसलाई चाहिँ रोकथामको लागि हामी के गर्नु पऱ्यो, प्रिकसन अपनाउनु पऱ्यो, योग प्राणायाम ध्यान गर्नु पऱ्यो, खानपानमा विशेष ध्यान दिनु पऱ्यो। श्वास गर्नुहोस्, हामीले भस्त्रिका प्राणायाम गरिरहेका छौँ। श्वास आइरहेको छ, श्वास गइरहेको। जसको लो ब्लड प्रेसर छ उहाँले तीव्र गतिमा गर्दा पनि भयो। जसको हाई ब्लड प्रेसर छ उहाँले बिस्तारै, एकदम बिस्तारै मन्द गतिमा लामो सास लिन्छौँ र पुरै पेटलाई रित्तो बनाउँछौँ। सजगता अपनाउँदै सबभन्दा पहिला आफूलाई, फेरि यो चाहिँ कस्तो हुन्छ भने हाई ब्लड प्रेसर छ, तीव्र गतिमा गऱ्यो भने त्यसले नेगेटिभ इम्प्याक्ट पर्छ। विशेष ध्यान दिनुपर्ने कुरा, जसको ब्लड प्रेसर हाई छ उहाँहरूले बिस्तारै, जसको ब्लड प्रेसर लो छ उहाँहरूले तीव्र गतिमा। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। श्वास आइरहेको छ, श्वास गइरहेको छ। श्वास लिँदा हामीले पुरै पोजिटिभ भावनाका साथ,
मैले श्वास लिइरहेको छु, गहिरो श्वास, श्वास श्वास सँगसँगै मेरो शरीर स्वस्थ बन्दैछ, आरोग्य बन्दैछ भन्ने पवित्र भावना, सम्पूर्ण ध्यानलाई श्वास प्रश्वासको गतिमा केन्द्रित। चित्तलाई, हाम्रो चित्त सोचाइ भाग्छ, दौडिन्छ, हामीले त्यसलाई कन्ट्रोल गर्दै हामी के गर्छौँ, श्वासमा केन्द्रित गर्छौँ। श्वास आइसक्यो, नासिकाबाट भित्र छिरो श्वास, डाइफ्राम भरिँदैछ, म स्वस्थ हुँदैछु, म आरोग्य हुँदैछु, अब मैले मेरो अक्सिजन कार्बन डाइअक्साइडलाई मैले बाहिर फाल्दैछु, अब मेरो शरीरमा भएका सम्पूर्ण विकारहरू विकृतिहरू बाहिरिए, म स्वस्थ हुँदैछु, मलाई डायबिटिज छैन, मलाई प्रेसर छैन, मेरो किडनी सक्षम छ, सबल छ, मेरो मुटु सबल छ, सक्षम छ भन्ने पवित्र भावना, एकदम सोचाइ। सम्पूर्ण रोगहरू भनेको मनबाट सुरु हुन्छ, विचारबाट सुरु हुन्छ। तपाईँले नेगेटिभ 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 कुरा गर्दै जानुभयो भने तपाईँ अटोमेटिक शरीर रोगी हुन्छ। त्यसैले पोजिटिभ सोचाइ, सकारात्मक सोचका साथ हामी गहिरो श्वास लिएका छौँ र गएर छौँ। यहाँले गर्न नरोकिनु होला, श्वास लिने र श्वास फाल्ने समान गतिमा। जति समय लगाएर हामी श्वास लिन्छौँ त्यति समय लगाएर हामी श्वास फाल्छौँ। भस्त्रिका प्राणायाम ब्लड प्रेसरको लागि, लो ब्लड प्रेसर, हाई ब्लड प्रेसर। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। श्वास आइरहेको छ, श्वास गइरहेको छ। भस्त्रिका प्राणायाम मन्द गति, तीव्र गति। जसको ब्लड प्रेसर हाई छ उहाँहरूले मन्द गतिमा, जसको ब्लड प्रेसर लो छ उहाँहरूले तीव्र गतिमा। अब यहाँ दुई हत्केला रगड्नु होला। दुई हत्केलाहरूलाई आँखामा लगाउँदै हामी बाहिर प्रवेश गर्छौँ। अब हामी ढिलो नगरिकन अब हामी दोस्रो प्राणायाम कपालभाती प्राणायाम। अब फेरि यो चाहिँ आफूलाई सहज पर्ने आसनमा बस्नु होला। हामी आज 10 मिनट गर्छौँ कपालभाती। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। यहाँ अल्छी नमानिकन एकदम सहज तरिकाले, तीव्र गतिमा, मन्द गतिमा। जसको ब्लड प्रेसर हाई छ उहाँहरूले बिस्तारै बिस्तारै, जसको ब्लड प्रेसर हाई छ उहाँहरूले एकदम बिस्तारै, मलाई हेर्ने यसरी। जसको ब्लड प्रेसर लो छ उहाँहरूले तीव्र गतिमा नि गर्न सक्ने हुनुभयो। जसको ब्लड प्रेसर हाई छ, विशेष ध्यान दिनुपर्ने कुरा, उहाँहरूले बिस्तारै मन्द गतिमा सुरु गरौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। यसले पेन्क्रियासलाई एक्टिभ गर्छ र यसले ब्लड प्रेसरलाई पनि यसले सहयोग गर्छ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। र यहाँले म सँगसँगै 10 मिनट हामी कपालभाती प्राणायाम सुरु गर्नुहोस्। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मनसह श्वासलाई हामी बाहिर फाल्छौँ। ब्रिथ आउट, ब्रिथ आउट, ब्रिथ आउट, ब्रिथ आउट। यहाँहरूलाई गर्ने विधि अवश्य पनि जानकारी नै छ। हामी 10 मिनट गर्छौँ, मन सहज, एकदम सकारात्मक सोचका साथ। केवल हामीले श्वास फालिरहेका छौँ, श्वास फालिरहेका छौँ। अटोमेटिक हाम्रो पेट भरिन्छ, डाइफ्राम भरिन्छ। एकदम सकारात्मक सोचका साथ, मेरो शरीर स्वस्थ छ, आरोग्य छ, पवित्र छ, म कुनै रिस छैन, अहङ्कार छैन, घमण्ड छैन भन्ने पवित्र भावना।
आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। हामी योग गर्ने योगी, योग गर्नेहरूले हामीले ध्यान दिनुपर्ने कुरा, योग सबैको लागि समान। जसले गर्यो त्यसले प्राप्त गर्छ, जसले गरेन उसले त्यसबाट फाइदा प्राप्त गर्ने कुरा सम्भावना भएन। यो कुनै जात विशेषसँग सम्बन्धित छैन, कुनै वर्ग विशेषसँग सम्बन्धित, सबै समग्र मानव जातिको लागि योग अति आवश्यक छ। यसले हामीलाई प्रकृतिसँग नजिक ल्याउँछ। जति हामी नेचरसँग, प्रकृतिसँग हामी जति नजिक हुन्छौँ त्यति हामी स्वस्थ हुन्छौँ, आरोग्य हुन्छौँ। जति हामी प्रकृतिसँग, नेचरसँग जति टाढा भाग्छौँ हामी के हुन्छौँ, रोगी हुन्छौँ, हामीलाई स्ट्रेस हुन्छ, हामीलाई तनाव हुन्छ। कपालमाथि प्राणायाम। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। ब्लड प्रेसर, लो ब्लड प्रेसर, हाई ब्लड प्रेसर, डायबिटिज टाइप 1, टाइप 2 र ग्यास्ट्रेसन, जो प्रेग्नेन्ट महिलाहरू हुनुहुन्छ उहाँहरूलाई पनि त हार्मोनको कारणले गर्दा त्यो प्रेग्नेन्सीको टाइममा डायबिटिज देखा पर्छ। र यदि उहाँले त्यो डायबिटिजलाई चाहिँ डायबिटिज देखा त पर्छ, तर इग्नोरेन्स गर्नुभयो, टोलरेन्स गर्नुभयो, के हो भन्नुभयो भने फेरि उहाँलाई के हुन्छ भन्दा त्यही कारणले लगातार डायबिटिज चाहिँ लङ लास्टिङ हुनसक्छ। त्यसैले डायबिटिज जुन स्पेसल जुन प्रेग्नेन्ट महिलाहरू हुनुहुन्छ उहाँहरूको त्यो बेलामा इन्सुलिन शरीरमा प्रवेश गराउनु पर्ने पनि हुन्छ। तर त्यो पर्मानेन्ट, भोलि त्यो डायबिटिज पर्मानेन्टमा कन्ट्रोल हुनसक्छ यदि हामीले एकदम केयरफुल भएनौँ भने। त्यसैले हामीले के गर्नु पर्यो भन्दा डायबिटिज जसलाई छ उहाँहरूले पनि, जसलाई डायबिटिज छैन उहाँहरूले पनि यो पेनक्रियाजलाई एक्टिभेट गर्ने काम गरिरहनु पर्यो। कपालभाती प्राणायाम लो ब्लड प्रेसर, हाई ब्लड प्रेसर र स्पेसल डायबिटिजको लागि अति नै फाइदाजनक। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। हामीले कपालभाती प्राणायाम गरिरहेका छौँ, केवल श्वास फालिरहेका छौँ सकारात्मक सोचका साथ। आँखा बन्द, मन सहज, ढाड सिधा, गर्दन सिधा, दृढ सङ्कल्पका साथ शरीरलाई स्वस्थ राख्ने, शरीरलाई आरोग्य राख्ने महाअभियानमा हामी लागिरहेका छौँ। कपालभाती प्राणायाम। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। ममा कुनै रिस छैन, अहङ्कार छैन, घमण्ड छैन। रिस छैन, अहङ्कार छैन, घमण्ड छैन भन्ने पवित्र भावनाले चाहिँ हामी कपालभाती प्राणायाम गरिरहेका छौँ, श्वास फालिरहेका छौँ।
आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, अल्छी नमानिकन एकदम जोस र जाँगरका साथ मनले एकदम प्रेमले दया करुणा सद्भावका साथ शरीरलाई माया गर्दै प्रेम गर्दै हामी कपालभाती प्राणायाम गरिरहेका छौँ। अब यहाँले दुवै हत्केला रगड्नु होला। अब आँखामा हामी हत्केला लगाउँदा हामी बाहिर प्रवेश गर्छौँ। अब हामीले योग आसनहरू गऱ्यौँ, भस्त्रिका प्राणायाम गऱ्यौँ, कपालभाती प्राणायाम गऱ्यौँ। अब हामी अनुलोम विलोम प्राणायाम, स्पेसली डायबिटिज, हाई ब्लड सुगर, हाइपरटेन्सन र लो ब्लड सुगर, ब्लड प्रेसर, हाई ब्लड प्रेसर, लो ब्लड प्रेसर सबैको लागि अनुलोम विलोम प्राणायाम। हामी अनुलोम विलोम प्राणायाम पनि 10 मिनट गर्छौँ, 8 देखि 10 मिनट गर्छौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, आफूलाई सहज पर्ने आसनमा बस्नु होला र हामी सुरु गर्छौँ। दाहिने हातको बुढी औँलाले नाकको दाहिने प्वाललाई बन्द गर्छौँ र लामो सास लिन्छौँ, फाल्छौँ, लामो सास तान्छौँ, फाल्छौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, हामी अभेर नगरिकन सुरु गरौँ अनुलोम विलोम प्राणायाम। आँखा बन्द, ढाड सिधा, आफूलाई सहज पर्ने, आफूलाई सहज हुने आसनमा हामी बसिरहेका छौँ र अनुलोम विलोम प्राणायाम गरिरहेका छौँ। श्वास आइरहेको छ, श्वास गइरहेको। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। यहाँले मैले फेरि तपाईँहरूलाई के हुन्छ भने मैले बोलिनँ भने, मैले तपाईँलाई भएन भने तपाईँलाई त्यो इन्करेज गर्न, तपाईँलाई फेरि तपाईँ कहीँ हराउन सक्नुहुन्छ, त्यसले मैले बोलिरहन्छु। यहाँले आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मेरो कुरालाई सुन्दै एकदम मन सहज बनाउँदै अनुलोम विलोम प्राणायाम। श्वास आइरहेको छ, श्वास गइरहेको छ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। हामीले सुनिरहेको कुरा भौतिकवाद र आध्यात्मवाद। यो आध्यात्मवाद धर्म र आध्यात्मवादमा फरक छ। आध्यात्मवाद भनेको आत्मालाई, मनलाई सात्विक बुद्धित्वको अवस्थामा स्थिर राख्ने प्रक्रिया आध्यात्मवाद। यो कुनै धर्म, कुनै जात, कुनैसँग सम्बन्धित छैन। आध्यात्मवाद आत्मालाई, मनलाई सात्विक बुद्धित्वको अवस्थामा स्थिर राख्ने, जहाँ रिस हुँदैन, घृणा हुँदैन, लोभ हुँदैन, लालच हुँदैन, केवल दया करुणा प्रेम सद्भाव स्वास्थ्य आरोग्यता प्रेम सद्भाव मात्रै रहन्छ। त्यो अभियान भनेको आध्यात्मवाद। धर्म भनेको जसले जहाँ जे गर्नु त्यो धर्म, कलमले लेख्ने काम धर्म। हाम्रो धर्म जो रोगी छ, जस्तै मलाई सुगर छ भने मेरो धर्म के हो भन्दा सुगरलाई कसरी क्योर गर्ने, कन्ट्रोल गर्ने, गर्न हुने काम गर्ने, नगर्न हुने काम नगर्ने मेरो धर्म हो। धर्म भनेको जसले जहाँ जे गर्न पर्छ त्यो गर्नु धर्म हो। धर्म भनेको हिन्दू धर्म, मुस्लिम त्यो होइन, ती भनेका सम्प्रदाय हो। जुन धर्म भनेर हामीले प्रचार गरिन्छ, धर्म भनेको जसले जहाँ जे गर्न पर्ने हो त्यही गर्नु धर्म हो। आगोले आफ्नो धर्म कहिले छोड्दैन, उसले गरिबलाई डढाइदिन्छ, धनीलाई डढाइदिन्छ। जस्तै मलाई सुगर छ, मलाई कुनै रोग छ, म कुनै समस्याबाट ग्रसित छु भनेको मेरो धर्म के हो? मैले त्यसलाईबाट मुक्त हुनु, त्यसबाट मैले मुक्ति पाउने कर्म गर्नु नै मेरो धर्म हो। त्यसैले हामी के गरिरहेका छौँ? शरीरलाई स्वस्थ राख्ने, आरोग्य राख्ने, प्रसन्न राख्ने हाम्रो यो ठुलो कर्म हो, धर्म हो। यदि हामीले त्यो गरेनौँ भने हामी अल्छी हुन्छौँ, हामीलाई रोग लाग्छ, विभिन्न समस्याहरूले ग्रस्त हुन्छौँ, हामी प्रसन्न हुँदैनौँ। हाम्रो दैनिक विभिन्न पारिवारिक, व्यक्तिगत लेभलमा, पारिवारिक लेभलमा हामीलाई विभिन्न समस्याहरू आउँछ। जब हामी स्वस्थ हुन्छौँ, आरोग्य हुन्छौँ भने हाम्रो दैनिक जीवनको 50% समस्या समाधान चाहिँ। जब हामी रोगी हुन्छौँ हामीले धेरै समय त्यसमा खर्च गर्नुपर्ने हुन्छ। त्यसैले शरीरलाई स्वस्थ राख्न, आरोग्य राख्न हामी के गरिरहेका छौँ? योग प्राणायाम गरिरहेका छौँ। त्यो मध्ये हामी अनुलोम विलोम प्राणायाम। श्वास आइरहेको छ, श्वास गइरहेको छ।
आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। लामो सास तान्छौँ, पुरै फाल्छौँ। लामो सास लिन्छौँ, पुरै फाल्छौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। आत्मालाई, मनलाई सात्विक बुद्धित्वको अवस्थामा स्थिर राख्नको लागि हामी के हुनुपर्छ? सबभन्दा पहिला निरोगी हुनुपर्छ। जब हाम्रो शरीर स्वस्थ हुन्छ, हाम्रो शरीर आरोग्य हुन्छ, हामी प्रसन्न हुन्छ, अनि हाम्रो त्यो आध्यात्मिक लाइनको सुरुवात हुन्छ। त्यसको लागि हामीले आहार विहार निद्रा व्यायामलाई व्यवस्थित गर्दै योग अभ्यास प्राणायाम हामी गर्छौँ। जब हामी योग प्राणायाम गर्छौँ, हाम्रो शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू, पेन्क्रियास, किडनी, मुटु, डायफ्रम, लिभर, सम्पूर्ण आन्तरिक शरीर सबल सक्षम हुन्छ। जसलाई हाई ब्लड प्रेसर छ उहाँहरूले मन्द गतिमा बिस्तारै श्वास लिन्छौँ, बिस्तारै फाल्छौँ। जसलाई हाई ब्लड प्रेसर छ, जसलाई लो ब्लड प्रेसर छ उहाँहरूले जोडले जब हामी श्वास लिइरहेका छौँ, कल्पना गर्नु, सोच्नुहोस् कि मैले अमृत पिइरहेको छु, अमृत पिइरहेको छु। पुरै मेरो शरीरको रोम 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 अङ्ग अङ्गमा मेरो अमृत प्रवाह भइरहेको छ। मेरो शरीरको रोम रोम अङ्ग अङ्ग एकदम यहाँले मनन गर्दै, सोच्दै, व्यवहारिक रूपमा रियलमै सोच्दै, मेरो शरीर रोम रोम, मेरो किडनी सक्षम हुँदैछ, मेरो पेन्क्रियास सबल हुँदैछ, मेरो डायफ्रम, मेरो लिभर, सम्पूर्ण मेरो रोम रोम अङ्ग अङ्ग प्रत्यङ्ग मेरो सबल हुँदैछन्, सक्षम हुँदैछन्, मैले अमृत पिइरहेको छु भन्ने पवित्र भावना। जब श्वास फाल्छौँ, सम्पूर्ण रोगहरू, व्याधिहरू, रिस राग अहङ्कार घमण्ड बाहिरिएका छन्। ममा केवल दया करुणा प्रेम सद्भाव मात्रै छ, ममा रिस छैन, अहङ्कार छैन भन्ने पवित्र भावना लिँदै हामी अनुलोम विलोम प्राणायाम। Breathe in, breathe out. अब यहाँ दुई हत्केला रगड्नु होला। आँखामा लगाउँदै हामी बाहिरबाट सर्छौँ। अब हामी आजको योग सेसनको अन्त्यतिर आइपुगेका छौँ र अब हामी आज हामी हास्यासन गर्छौँ, हामी हाँस्छौँ। यसले हामीलाई हाम्रो ब्लड प्रेसर, लो ब्लड प्रेसर, हाई ब्लड प्रेसरलाई सहयोग गर्छ। हामी दिनमा एकचोटि हामी योग अभ्यास गर्ने क्रममा हामी जहाँ गरिन्छ
त्यहाँ हामी एकचोटि मजाले हाँस्छौँ, एकदम हृदयदेखि दिलदेखि नै हाँस्छौँ। हाँस्यासन यसले हाम्रो शरीरलाई के गर्छ, स्ट्रेसबाट मुक्त गराउँछ। अब हामी हाँस्छौँ, तनावबाट हामी मुक्त हुन्छ, हाम्रो ब्लड प्रेसर के हुन्छ, ब्यालेन्स हुन्छ। ब्लड प्रेसर हुने विभिन्न कारणहरूमध्ये तनाव, स्ट्रेस पनि अति नै एउटा महत्त्वपूर्ण कारण हो। त्यसैले हामी हाँस्छौँ, यहाँ हाँस्नु हृदयदेखि नै, लाज नमानिकन हृदयदेखि नै स्वस्फूर्त तरिकाले हाँस्नु। म सुरु गर्ने, हेर्नु, हाँस्नु। अब हाँस्यौँ हामी, यसले हाम्रो तनावलाई मुक्त गराउँछ। अब हामी हाँस्छौँ, हाम्रो अटोमेटिक हामी के हुन्छ भन्दा हाम्रो चाहिँ सोचाइ अटोमेटिक बन्द हुन्छ। जब हाँस्दा तपाईँको चित्तका वृत्तिहरू अटोमेटिक निरोध हुन्छ। जस्तै हामीले कुनै प्राणायाम गर्छौँ, कुनै आसनहरू गर्दा जस्तै हाम्रो ध्यान कन्सन्ट्रेट हुन्छ एउटा ठाउँमा, एउटा विषयमा, एउटा वस्तुमा। त्यस्तै गरेर हामी हाँस्दा पनि के हुन्छ भन्दा हाम्रो दिमागमा कुनै तनावहरू, हाम्रो जो अनावश्यक चिन्तनहरू हुँदैन त्यो समयसम्म। त्यसैले हामी हाँस्यासन गऱ्यौँ। अब हामी के गर्छौँ, 5 पटक भ्रामरी प्राणायाम गर्छौँ, 5 पटक ओमको उच्चारण गर्छौँ, 2 मिनट ध्यान गर्छौँ र विधिवत रूपमा आजको हामी योगाभ्यास हामी के गर्न गइरहेका छौँ, अन्त्य गर्न गइरहेका छौँ। र यहाँलाई मैले हामीले यहाँलाई मैले जानकारी दिन आवश्यक भयो कि हामीले आज विशेष डायबिटिज र हाई ब्लड प्रेसर र लो ब्लड प्रेसरसँग सम्बन्धित आसनहरू र प्राणायामहरू गऱ्यौँ, जसमा अन्त्यमा कन्क्लुजनमा हामीले 6 वटा आसनहरू के को लागि, डायबिटिजको लागि। मण्डुकासन, पोज 1, पोज 2, योग मुद्रासन, शशकासन, अर्ध मत्स्यासन, वक्रासन र गौमुखासन हामीले गऱ्यौँ। र ब्लड प्रेसरको लागि हामीले के गऱ्यौँ भन्दा अनुलोम विलोम प्राणायाम, भस्त्रिका प्राणायाम, कपालभाति प्राणायाम। त्यसपछि हामी अब गर्न गइरहेका छौँ भ्रामरी प्राणायाम, अनि हामी ध्यान गर्छौँ र विधिवत रूपमा हामी यो आजको योग अभ्यासलाई अन्त्य गर्न गइरहेका छौँ। र आज अहिले म फेरि तपाईँलाई के बताउन गइरहेको छु भने हामीले जसलाई ब्लड प्रेसर, डायबिटिज छ, उहाँहरूले स्पेसल ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा लौका, टमाटर र काँक्रोको जुस बिहान उठेर हामीले खायौँ भने डायबिटिजको लागि यसले सहयोग गर्छ। र पोइन्ट चाहिँ के छ भन्दा डायबिटिजको लागि यो हाम्रो रिङ फिङ्गर, यो फिङ्गर छ, यो जुन यो औँलाको यो भागमा, यो पेङ्क्रियाजको पोइन्ट हो। दुवै हातमा हेर्नुहोस् है, यो पेङ्क्रियाजको पोइन्ट चाहिँ एकदम वैज्ञानिक छ। तपाईँहरूले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ, युट्युबमा गुगलमा हेरेर सर्च गरेर। यो चाहिँ यो रिङ अफ फिङ्गरको तल यो चाहिँ के छ, यसमा यो चाहिँ पेङ्क्रियाजको पोइन्ट हो। यसमा यहाँले यसलाई दबाइरहने, जसलाई डायबिटिज छ, जसलाई डायबिटिज नभएकाले, तपाईँ हामी जसलाई डायबिटिज छैन उहाँले दबाउन सक्नुहुन्छ। यो पोइन्ट यो दबाइरहने। र ब्लड प्रेसरको लागि चाहिँ यो तनाव स्टेजमा मैले तपाईँले यो फिङ्गरको टुप्पो अन्तिम भाग हेर्नुहोस् है, यो गर्ने, यो पोइन्ट दुवै हातको। र हामीले स्पेसल काँक्रो, टमाटर र लौकाको जुस, जसलाई रोगी स्वस्थ सबैले, आरोग्य जो छ, निरोगी जो छ, जो बिरामी हुनुहुन्छ सबैको लागि अति नै आवश्यक छ। यसले तपाईँहरूलाई चाहिँ डायबिटिजको लागि धेरै नै सहयोग गर्छ, सपोर्ट गर्छ। र खानपानमा विशेष ध्यान दिनु पर्यो, आफ्नो शरीर अनुसार। शरीरमा के समस्या छ, कसैको मोटापा छ भने, जस्तै वेट बढी छ भने, लेस फिजिकल एक्टिभिटिज हामीले गरिन्छ भने पनि के हुन्छ, डायबिटिज हुनसक्छ। त्यही भएर हामीले प्लानिङ गरेर योगाभ्यास गर्न पर्यो। अब यहाँहरू आफूलाई सहज पर्ने आसनमा बस्नुहोस्, ढाड सिधा, गर्दन सिधा। हामी के गर्छौँ, 5 पटक भ्रामरी, 5 पटक ओमको उच्चारण, अनि 2 मिनट ध्यान गर्छौँ। र हामी विधिवत रूपमा आजको यो अभ्यासलाई समापन गर्न गइरहेका छौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। म सँगसँगै 5 पटक भ्रामरी, 5 पटक प्रणव ओमको उच्चारण र 2 मिनट ध्यान।
पाँच पटक ओमको उच्चारण आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। हाम्रो शरीरलाई माया गर्दै, प्रेम गर्दै, सद्भाव राख्दै हामी ध्यान गरिरहेका छौँ। श्वास आइरहेको छ, श्वास गइरहेको छ। अक्सिजन हाम्रो शरीरको लागि अति नै महत्त्वपूर्ण छ। हामी एकदम डिप ब्रेथ, लामो श्वास लिन्छौँ, लामो श्वास फाल्छौँ। श्वास प्रश्वासको गतिमा ध्यान। नाकको माध्यमद्वारा नाकबाट श्वास भित्र प्रवेश गरिरहेको छ। श्वासलाई महसुस गर्नु, श्वासको टेस्ट। श्वास जब तपाईँले लिनुहुन्छ, तपाईँलाई त आनन्द, सहजतम अनुभूति हुन्छ। श्वासलाई अनुभव गर्ने प्रयत्न गर्नु। जब तपाईँ श्वास बाहिर फाल्नुहुन्छ, तपाईँलाई छुट्टै किसिमको अनुभव हुन्छ। श्वास आइरहेको छ, श्वास कार्बन डाइअक्साइडको माध्यमबाट बाहिरिएको छ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। तपाईको शरीर रोम रोम, अङ्ग अङ्ग सक्षम बन्दैछ, एक्टिभ हुँदैछ। म स्वस्थ छु, म आरोग्य छु, म कुनै रिस छैन। पवित्र भावना। आत्मालाई सात्विक बुद्धित्वको अवस्थामा स्थिर राख्ने प्रयत्न गर्दै। योगश्चित्त वृत्ति निरोध, चित्तका वृत्तिहरूलाई निरोध गर्ने। अभ्यासम वैराग्यम निरोध, तन्निरोध। जब हामी कुनै पनि कुराको अभ्यास गरिरहन्छौँ, त्यसबाट हामीले के गर्छौँ? सफलता प्राप्त गर्छौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। श्वास आइरहेको छ, श्वास गइरहेको छ। अभ्यासम वैराग्यम तन्निरोध।
योगस चित्तवृत्ति निरोध, चित्तका वृत्तिहरूलाई निरोध गर्दै हामी ध्यानलाई कन्सन्ट्रेट गर्छौँ श्वास प्रश्वासको गतिमा। ध्यान, श्वास आइरहेको छ, श्वास गइरहेको छ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। प्र्याक्टिकली व्यवहारिक रूपमा मनलाई कन्ट्रोल गर्ने अभ्यास गर्छौँ हामी। जबसम्म हामीले अभ्यास गर्दैनौँ हामी योगमा अथवा ध्यानमा टिकिरहन सक्दैनौँ। हामी अभ्यास गर्छौँ, मन भाग्छ, चञ्चल हुन्छ, हामी तानेर ल्याउँछौँ। हामी जब अभ्यास गर्दै जान्छौँ तब हामी आनन्दले 10 मिनट 15 मिनट 1 घन्टा हामी आनन्दले ध्यान, जब हामी ध्यान गर्छौँ हाम्रो सम्पूर्ण तनावबाट हामी मुक्त हुन्छौँ। हाम्रो दिमागलाई हामीले शरीरलाई हामी थकान हुन्छ, हाम्रो शरीर थाक्छ, हामी आराम दिन्छौँ। त्यस्तै गरी ध्यानले के गर्छ, हाम्रो मस्तिष्कलाई, दिमागलाई हामीले के गर्छ, त्यसले आराम दिन्छ। तपाईँको दिमाग चाहिँ थटलेस, अब्जेक्टिभलेस, शून्यतामा हामी राखिरहने प्रयत्न गर्छौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज, श्वास प्रश्वासको गतिमा। अब यहाँले दुवै हत्केलालाई रगड्नु होला। हत्केलाले आँखामा हेर्दा बाहिर प्रवेश गर्छौँ। र आज विधिवत रूपमा हाम्रो यो डायबिटिज र ब्लड प्रेसरको सेसन, सम्बन्धी सेसनको विधिवत रूपमा अन्त्य भइसकेको छ। र यहाँहरू सम्पूर्ण सहभागीहरूलाई मैले विशेष धन्यवाद दिँदै नेप्लिज क्यान्डिडेट सोसाइटी एडमन्टन संस्था सम्पूर्ण यो कार्यक्रमलाई सफल तुल्याउन यहाँ सबैलाई विशेष धन्यवाद दिँदै आज यो विधिवत रूपमा अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।